दुर्गाजी रहनु पर्छ दुर्गाजी अभियानमा रहनु भने दुर्गाजी रहदै रहनुहुन्न हैन भोलि गएर ल आफ्नै बिजनेसमा हैन व्यापारमा दुर्गाजी हुनु भयो भने हो हुनुहुन्न त्यो हुँदै हुन्न दुर्गाजीले बुझ्नु सकियो छकिन्न दुर्गाजीले छोड्नै मिल्दैन कि दुर्गाजी माथि जान पर्यो कि अभियानमा रहन पर्यो एउटा यो तपाईको चेतावनी चेतावनी हैन यो हामी अभियानको हामी कार्यकर्ताले दुर्गाजीलाई हेरेर आएको मा त 10 हेक्टरको भैँचाला आयो के त्यस्तो मान्छे हुन्छ 500 जना मान्छे हुँदैन भन्या ठाउँमा 5-6000 मान्छे हुनु भनेको सानो तिनु कुरा हो नेपाली नागरिकले दुर्गा प्रसाई खोजेछ अहिले ह कुनै यो उ भन्दा पनि अब पछाडी सुन्नु न तामे छानिन भ्रष्टाचारी हो त्यसले त फोटो बन्द गर भन्न मिल्छ दुर्गा प्रसाईलाई अनि तपाईले यतिकै रवि लामिछानेलाई भ्रष्टाचारी भन्न मिल्छ अनि उले किन फोटो बन्द गर भन्यो फोटो बन्द गर भन्यो त भ्रष्टाचारी भन्न मिल्छ उ पनि मिल्यो नि उले किन अहिले चोर त को या जति पनि दुर्गा दाइले अहिले फोटो देखाछ नि चोरहरुको फोटो देखाछ नि त्यसलाई समाउनु पर्यो नि त अस्करहरुलाई हाल्नुस् कि दुर्गाजीलाई हाल्नुस् यो तपाईलाई च्यालेन्ज हो अहिले ज्ञानेन्द्र साई जीले त्यस्तो ठाउँमा जित्या ठाउँमा गर्नु पर्दैन काम उहाँले त सुरुवात गर्नु भएको छ भन्ने सुनिएको छ नि त ज्ञानेन्द्र साई 4G 4G लानको लागि ठुलो योगदान उहाँले पुर्याउनु भयो अब बाटो घाटो पुर्याउनको लागि पनि योगदान दिदै हुनुहुन्छ भन्ने कुरा त आइराखेको छ नि उहाँ सरकारमा छैनन् सरकारमा नभइकन त कुनै योजना नै लानको लागि त्यति सजिलो छैन रिंगाकोलाई ब्ल्याकलिस्ट गर्न पर्छ रिंगाको घर रिलाम गर्न पर्छ मैले ऋण खाए दुर्गाजीले स्पष्ट हुन पर्छ नेपाली जनता पनि ऋण नतिरेम भनेको हैन हामीले हामीले भनेको 8% मा लिएको ऋण 18 नतिरमै आठै तिर्न पर्छ अ तिर्न सकेन भने मैले 30 लाख लेछु नि 10 लाख थप दिएर वातावरण गराइदिनुस् तिर्नी दुर्गाजीले बोलेको कुरामा आऊ न भन्छु के म किन आउँदैनन् के जनता बानी पारेको छ नि त 35 वर्ष रहेछ 35 वर्ष अब पनि यो दुर्गाजीले बोलेको कार्यक्रममा यसरी यसरी सभा भने अब त्यो जनताहरु त मरे हुन्छ साइकलमा पेट्रोल हालदिनु पेट्रोल हालदिनु अहिले पनि काट्दिनुस् खसी काट्दिनु उतै जान्छन् अहिले मान्छे उतै गर्दिनुस् अनि पो आउँछन् त त्यो टिमलाई पनि हामीले भन्छ आउनुस् स्वस्थ गंगाजी नुहाएर चोखो हुन हाम्रो टिममा आउनुस् हामीले स्वागत गर्छम तर यो अर्कालाई लुट्ने अर्कालाई फटाई गर्ने घर भाड्ने पैसा उठाउनेलाई हामीले केही भन्दैनम तपाईहरुलाई हामीले सपोर्ट पनि गर्दैन त्यस्तोमा हामी पनि छैन ढुक्क हुनुस् हाम्रोमा पैसा उठाउने अरूलाई उ गर्ने छैन हाम्रो अभियान के छ त नागरिक बचाऊ अभियानमा हामी सबै आफै लाग्ने हो हातहातमा पनि हामीलाई कति पीडा छ एउटा गाडी लिँदाखेरि हामीले 11% ब्याजमा लिँदा अहिले 18% ब्याज तिर्न परिरहेको छ कति पीडा छ त्यो विषयमा कसैले बोलेको छ आज दुर्गा दाइले बोलेको छ त्यसलाई च्यालेन्ज दिएछ राज्यमा गृहमन्त्री हुनुहुन्छ उहाँले फिल्म देखाएकोलाई चोर हो फटाओ भन्यो भने उहाँलाई कारवाही गर्न पर्यो होइन भने दुर्गाजीलाई कारवाही गर्न पर्यो किन देखाइस् भनेर त्यो हैसियत गृहमन्त्रीले राख्नु पर्छ गृहमन्त्रीजीलाई मैले यथार्थ कुरा के भन्छ दुधको दुध पानीको पानी गर्नुहोस् कुर्सीमा गएर तपाईँले काम गर्छु भनेर काम गर्न देखाउनुहोस् यत्रो दिन भयो दुर्गाजीले जहाँ पनि नारायणघाटमा फिल्म देखाउनु भयो चेताना पनि हुँदैनन् भन्ने त्यस्ता त्यस्ता भ्रम छलेर बसिरहेको छन् कि त्यहाँ माओवादी काङ्ग्रेस एमालेहरू त्यस्तो भ्रम छलेर बसिरहेको छ देशमा विपक्ष भनेकै दुर्गा प्रसाई हो दुर्गा प्रसाईले गरेछ यो भन्दा गर्ने ठाउँ मैले एउटा प्रश्न सोधिहालेँ जस्तै विशेष गरेर तपाईँहरूको आन्दोलनमा चाहिँ लघुवित्त सहकारी ब्याङ्क पीडित हुन्छ नि आज दुर्गाजीको कलेज खोले आज त हामी खुसी हुनुपर्छ छोराछोरी विदेश पठाउनु पढ्न पठाउन पर्दैन त्यो कलेज हाम्रो हाम्रो छोराछोरी पढ्नलाई खुलेको जसले न्यायालयले गर्नुभयो उहाँलाई धन्यवाद उहाँले गरिदिनु भयो नि देर आयो दुरुस्त आयो 12 वर्ष तक साउ ब्याज कसरी तिर्नु भयो त्यो पीडा त दुर्गाजीलाई थाहा छ नि त आदरणीय दर्शकबिन तपाईँले देखिसक्नु भएको छ यो अनुहार चाहिँ धेरै पटक विशेष गरेर दुर्गा प्रसाईको अभियानमा चाहिँ देखिने अनुहार हो धेरैजनाले चाहिँ सुन मान्छे भनेर चाहिँ उहाँ चाहिँ नाम कमाउनु भएको चाहिँ व्यक्ति हुनुहुन्छ आउनुहोस् उहाँसँग यो अभियानको विषयमा कुरा गरौँ नमस्ते नमस्ते के छ बहुत राम्रो ओके तपाईँ सुन मान्छे म सुन मान्छे पनि भन्छ कहिले बाहुबली भन्छ जे भने पनि हुन्छ म नेपाली नागरिक नै खासमा तपाईँ सुन मान्छे हो कि बाहुबली जे भने पनि म नेपाली पहिलो भन्नु दुइटामा एउटा छ मलाई बाहुबली भन्छ सुन मान्छे के भनेर चाँदी लागेकोलाई सुन भन्छ नि गलत होइन सुन पनि छ कानमा छ यो त अनि केटीले लाउने ढुङ्ग्री भन्छ तपाईँ केटा मान्छे लाउनु भएको छ होइन यो सही भन्नुभयो तपाईँ मैले यो ढुङ्ग्री लाएँ किनभने यसो हेरेँ आजकल पहिला आमा हजुरआमाहरूले लाउनुहुन्थ्यो आजकल तपाईँ दिदीबहिनीहरूले लाउनलाई लाज लाग्छ त्यही भएर तपाईँहरूको इज्जत राख्नलाई लगाइदिएको होइन म इज्जत राखिदिन्छु खोरा ल्याउनु न त क्यान मेरो महिला दिदीबहिनीहरूको भुल्नु भयो अब यो ओल्ड मोडल हो भनेर देखाइदिएको हामी त लाउन नसक्यो किन नसक्ने त्यस्तै नाकमा पनि छ नि यसलाई के भन्छ मलाई त्यो जान्नु मन लाग्यो
मैले एउटा आमा देखे जो अरुको सेवा गर्ने दिनमा 5000 10000 मान्छेलाई आफ्नै हातले पकाएर खुलाउने व्यक्ति उहाँ आमालाई सुलोड छ उहाँको हातको खाना मैले दुई छाक खाछु नर दुर्गा जीको पानी पनि खा छैन मैले अभियानमा हिँदा म आफ्नै खर्चमा अनि एला कसरी बुझ्यो त दुर्गा जीको चाहिँ पानी पनि खा छैन उहाँको आमाको चाहिँ दुई छाक हैन हैन घरमा हामी जाँदाखेरि उहाँले पकाएको खाना खाछु मैले तर अभियानमा भनेर दुर्गा जीको खा छैन भनेको मैले कुरा बुझ्नु हैन घरमा जाँदाखेरि सबैलाई खुलाउनु मैले बुझिम भन्दा नि आम नेपाली जस्तो मजाले उहाँहरूले पनि बुझ्न जरुरी छ घरमा सबैले नेपाली नागरिकहरू उहाँको घर जाँदाखेरि लाइन लाएर खाँदाखेरि त्यसमा मैले दुई छाक खाछु तर मैले अभियान भनेर एक बोतल पानी पनि अभियानको खाछु जस्तै अब दुर्गा प्रसाद जीले चाहिँ यो सर्वोच्च अदालतबाट चाहिँ पढाउने अनुमति पाइसक्नुभएको छ अब लगभग यो दाङको चाहिँ यो कार्यक्रम यो सभा चाहिँ अन्तिम हो भन्ने कुरा पनि आउँछ हैन अब यो आन्दोलन स्थगित अथवा यो अभियान स्थगित हुन गइरहेको छ नि के गर्नुहुन्छ तपाईँ होइन के तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ त्यो अनुमति पाएर पढाउने होइन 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 त्यो हुँदै हुन्न एकचोटि दुर्गाजी भाँचनझरी हाम्रो अभियानको अध्यक्ष हो हाम्रो अभियानमा दुर्गाजी रहन पर्छ दुर्गाजी अभियानमा रहनु भने दुर्गाजी रहँदै रहनुहुन्न होइन भोलि गएर ल आफ्नै बिजनेसमा होइन व्यापारमा दुर्गाजी दुर्गाजीले सकिन्न दुर्गाजीले छोड्नै मिल्दैन कि दुर्गाजी माथि जान पर्यो कि अभियानमा रहन पर्यो एउटा चेतावनी होइन यो हामी अभियानको हामी कार्यकर्ताले दुर्गाजीलाई हेरेर आएको अभियान दुर्गाजीले ल्याएको दुर्गाजीले हाम्रो देश हाम्रो युवाहरूलाई विदेश नजाओस् हामीले रोजगार पाउँछौँ हामी भुइँ मान्छेलाई उठ्ने वातावरण गराउँछौँ भनेर हामी आएको व्यक्ति हो दुर्गाजीले त्यस्तो गर्नुभयो भने त त्यो नराम्रो कुरा गर्दा पनि गर्नुहुन्न यसमा हामी ढुक्क छौँ ओके यो आजको विशेष गरेर आम सभामा राज्यलाई च्यालेन्ज दिएछ राज्यमा गृहमन्त्री हुनुहुन्छ उहाँले फिल्म देखाएकोलाई चोर हो फटाओ भन्यो भने उहाँलाई कारवाही गर्न पर्यो होइन भने दुर्गाजीलाई कारवाही गर्न पर्यो किन देखाइस् भनेर त्यो हैसियत गृहमन्त्रीले राख्नु पर्छ गृहमन्त्रीजीलाई मैले यथार्थ कुरा के भन्छ दुधको दुध पानीको पानी गर्नुहोस् कुर्सीमा गएर तपाईँले काम गर्छु भनेर काम गर्न देखाउनुहोस् यत्रो दिन भयो दुर्गाजीले जहाँ पनि नारायणघाटमा फिल्म देखाउनु भयो काठमाडौँमा देखाउनु भयो
ठीक छ तपाई हुनुहुन्छ नि अब त तपाई हुनुहुन्छ तपाई गृह मन्त्री हुँदा हुँदै दुर्गा जीले फिल्म देखाउनु भएको छ तस्करहरुको नाम फेक्नु भएको छ तपाईले के गर्नु भएको छ कि तस्करहरुलाई हाल्नुस् कि दुर्गा जीलाई हाल्नुस् यो तपाईलाई च्यालेन्ज हो अहिले स्पष्ट कुरा पत्रकार जीहरुले पनि यो कुरा राख्न पर्छ गृह मन्त्री सिज तपाईलाई दुर्गा जीले जहाँ पनि च्यालेन्ज दिनुस् के हेर्नु भएको छ भनेर तपाईहरुले पनि त भन्न पर्यो नि भूमिका तपाईहरुको पनि त छ नि हामीले त गरिरहेछ देशमा देशमा विपक्ष भनेकै दुर्गा प्रसाई हो दुर्गा प्रसाईले गरेछ यो भन्दा गर्ने ठाउँ मैले एउटा प्रश्न सोधिहाले जस्तै विशेष गरेर तपाईहरुको आन्दोलनमा चाहिँ लघुवित्त सहकारी बैंक पीडित हुन्छ नि जस्तै मिटर ब्याजीहरु अनि त्यसपछि त्यस्ता खालको जनले चाहिँ ऋण खाएका छन् त्यो व्यक्तिहरु मात्रै आएको देखिन्छ नि त जो चाहिँ ऋण खाएको छैन त्यो व्यक्तिहरु यहाँ आएको देखिएको छैन फेरि गलत कुरा गर्नु म ऋण नखाएको मान्छे आ चाहिँ तर म अभियानमा आएको सबै नागरिकलाई सजिलो हुन्छ ऋण खाएको मान्छे नेपाली नागरिक होइन ऋण खाएकोलाई ब्ल्याकलिस्ट गर्नुपर्छ ऋण खाएको घर निलाम गर्नुपर्छ मैले ऋण खाएँ दुर्गाजीले स्पष्ट हुनुपर्छ नेपाली जनता पनि ऋण नतिरेम भनेको होइन हामीले हामीले भनेको 8% लिएको ऋण 18 नतिरमै आधै तिर्नुपर्छ तिर्न सकेन भने मैले 30 लाख लिएछु भने 10 लाख थपिदिएर वातावरण गराइदिनुहोस् तिर्ने हामीले तिर्दैनौँ भनेकै छैन बिस लाख मुनिको भनेको यस्तो अब स्पष्ट यसमा पनि हुनु पर्यो हामीले 15 लाख 20 लाख जुन तिन लाख लिने हैसियत छैन हामीलाई हामीलाई ब्याङ्कले 20 लाख दियो हामीले तिर्न सकेन भने त्यो मिना हुनुपर्छ है भनेको कसरी मिना हुनुपर्छ किन तिर्न नसक्नेलाई ऋण दिने ब्याङ्कले के घुस्काएर त्यो त ब्याङ्कको कमजोरी हो नि हाम्रो होइन नि होइन ब्याङ्कलाई हामीले दोषै दिएछ ब्याङ्कले गरिखाओस् भनेर 8 करोड लिने फेरि तिर्छ भन्छ कान्ने फोड्ने हामी हामीलाई डुबाउने हामीलाई त वातावरण गराइदिने हो 1 रुपियाँ दिएर 2 रुपियाँ कमाएर 1 रुपियाँ तिर्ने वातावरण गराउनु पर्यो नि त 3 लाखको ब्याङ्कले दिने किन त ब्याङ्कले दिने किन त दियो ब्याङ्कले तिर्न सकेन त्यसलाई मिना हुनुपर्छ है भनेको अरू केही होइन हामीले तिर्दैनौँ त भनेकै छैनौँ दुर्गाजीले त्यो ऋण नतिर्ने भए आज दुर्गाजी यो ठाउँमा हुँदै हुनुहुन्छ ऋण तिर्नुभएको छ वातावरण गराइदेऊ है हामीले ऋण त आज दुर्गाजीको कलेज खोल्यो आज त्यो हामी खुसी हुनुपर्छ छोराछोरी विदेश पठाउनु पढ्न पठाउनु पर्दैन त्यो कलेज हाम्रो छोराछोरी पढ्नलाई खुलेको जसले न्यायालयले गर्नुभयो उहाँलाई धन्यवाद उहाँले गरिदिनु भयो नि दिएर आयो दुरुस्त आयो 12 वर्ष तक साउ ब्याज कसरी तिर्नुभयो त्यो पीडा त दुर्गाजीलाई थाहा छ नि त देशको जनताले अब बुझ्न जरुरी छ दुर्गा प्रसाई हामीलाई आवश्यकता हो दुर्गा प्रसाई हाम्रो रोल मोडल अब उहाँले गर्नुपर्छ उहाँले जुन नीति लिएर आएर उहाँ छ त्यही गर्ने हो अब यसमा घुस भेष जो आउँछ जसले दुर्गा प्रसाईको नाममा राजनीति गर्छ दुर्गा प्रसाईको नाममा चन्दा उठाएर खान्छ त्यसलाई जुत्ताले हान्न अधिकार जनताको छ त्यहाँ म परे पनि मलाई हान्नु होला जसले दुर्गाजीको नाम बेचेर चन्दा उठाउँछ दुर्गा नाममा यति हो उति हो पैसा उठाउँछ त्यसलाई जुत्तै जुत्ताले हान्नु होला हजुरको अगाडि मैले भनेछु अन्तमा के भन्न चाहन्छु मैले केही भन्दैन हामी सबै नेपाली नागरिक हो हामी देशमा बिहान र बेलुकी दुई छाक मैले मिठो खाएर अर्कोले नमिठो नखाओस् सबैले मिठो खाम भनेर मणिरामको टिमले त अहिले 1200 रुपियाँ लघुवित्त सहकारी पीडितहरूसँग उठाउँदैछ अरे होइन त्यो पनि सुनियो मार्केटमा अहिले मसँग ती पीडितहरूले चाहिँ हामीहरूसँग 1200 रुपियाँ माग्दैछ तपाईँहरूको ऋण मिना हुन्छ भनेर चाहिँ त्यस्ता खालका चाहिँ अभिव्यक्तिबाट उहाँका कार्यकर्ताहरू परिचालित छन् दुर्गा प्रसाईले पनि भोलि त्यसरी नै परिचालित गर्ने हुन् कि परिचालित गरिराखेका छन् कि बिचबिचमा चाहिँ पीडितहरूलाई अरू पीडित बनाइराखेका छन् कि शङ्का गर्ने कि नगर्ने भन्दै छ शङ्का ढुक्क हुनुहोस् हामी तपाईँहरूबाट तर मणिरामको टिमको जस्तो हुन्छ कि हुँदैन त्यो ढुक्क हुनुहोस् उहाँ मणिरामको टिमलाई पनि हामीले भन्छ आउनुहोस् स्वस्थ गङ्गाजी नुहाएर चोखो हुन हाम्रो टिममा आउनुहोस् हामीले स्वागत गर्छौँ तर यो अर्कालाई लुट्ने अर्कालाई फटाई गर्ने घर भाँड्ने पैसा उठाउनेलाई हामीले केही भन्दैनौँ तपाईँहरूलाई हामीले सपोर्ट पनि गर्दैनौँ त्यस्तोमा हामी पनि छैनौँ ढुक्क हुनुहोस् हाम्रोमा पैसा उठाउने अरूलाई ऊ गर्ने छैन हाम्रो अभियान के छ नागरिक बचाउ अभियानमा हामी सबै आफै लाग्ने हो हामी पैसा हामीले दिने होइन हामी आइयो आफ्नो खर्चमा आइयो यही हो हाम्रो लगानी अरू केही गर्न छैन मेरो विचार के छ भने पत्रकारजीहरूले पनि स्पष्ट गरिदिनुपर्छ पैसा तिर्ने ऋण नतिर्ने भन्नुभएको छैन है दुर्गाजीले यो स्पष्ट गर्नुपर्छ तिर्नुपर्छ जुन 8 च्यापेको 8 तिर्ने 18 तिर्ने होइन मात्रै हो हाम्रो अभियान यो अभियानमा हामीले यो गर्ने उता लुट्ने कोही छैन मैले दुर्गाको नाममा कसैले राजनीति गर्ने गुटबन्दी गर्ने यिनीहरूलाई खबरदार
Ego, abiano, amro abiano, ada cah durga oru koi ena, abis sabbay abiano karta, mupni abiano karta, sabbay ori, mero yo potsa mero, ya koi cah ena, durga ko baik pot kosai ko cah ena, durga ada cah, desma, aba, janta ko adalat, durga ko gharo, yo dukka ono, sarkar sim jannan koi, durga ko gharai janta ko adalat. मैले आज भनेछु दुर्गाको घरै जनताको अदालत हो आज दुख परे भने सांसदसित जान्नन् मेयरसित जान्नन् दुर्गाको घर पुग्छन् त्यही भएर आज हैन अब अभियान चले देखि दुर्गाको अभियानको घरै जनताको अदालतै दुर्गाको घर सबले खान नपाएकोले खान पाछन् बस्न नपाएकोले बस्न पाछन् विदेशमा थुन्नेको छोराछोरी घरमा आछन् राज्यको काम दुर्गाले गर्छ भने हामीले दुर्गालाई मान्ने कि राज्यलाई मान्ने आज हेर्नुस् त परदेश भनेछन् आउँदाखेरि गाडीमा हल्लिन पर्छ मेरो धन्न ढाड भाच्छैन यस्तो बाटो छ यो कुन परदेश हो गाई पाल्ने धाममा गधा पाल्ने न अब हामीलाई परदेश चाहिएको होइन हामीलाई परदेश चाहिएको होइन हामीलाई परदेश चाहिएकै छैन यो खारिज हुनै पर्छ अब हामीले अभियान जा दुर्गा जी हाम्रो यो देशको विपक्षमा छ दुर्गा जीको दिन आउँछ हरेक घरमा हरेक घरको व्यक्तिहरू सुखले सुतेर ऋण मुक्त भएर बस्ने दिन आउँदैछ नातिनो हामीलाई सपोर्ट गर्नु हाम्रो नागरिक अभियान हो काङ्ग्रेस एमाले माओवादी सबलाई स्वागत छ हाम्रोमा कोही आउन्न भन्ने होइन सब आऊ तर घुम्टो ओढेर होइन खोलेर आऊ धन्यवाद धन्यवाद सर यता पनि हाम्रो हुनुहुन्छ यहाँ राजु राणा बाटजी हुनुहुन्छ राजु सर तपाईँ त जुम्ला पनि पुगेर आउनुभयो नमस्ते हजुर के छ जुम्लाको अवस्था त्यहाँको कार्यक्रम कस्तो भयो 48 घन्टा लगाएर काठमाडौँबाट जुम्ला पुग्यो हजुर त्यो ठाउँमा एउटा कस्तो भयो भने अहिले बोल्न पनि हामीलाई किनभने दुर्गाजी दिग्जीलाई हामीले त्यो ठाउँमा गएर हामीले दुर्गाजीलाई स्वागत पनि गऱ्यौँ हजुर काठमाडौँदेखि 48 घन्टा लगाएर हामी एउटा विगत ठाउँमा हामी पुग्यौँ त्यो विगत ठाउँमा पुग्दाखेरि हामीलाई के लाग्यो भने हाम्रो युवा दस्ताहरू पनि हाम्रो 30-40 हाम्रा सम्बुजीका युवा दस्ताहरू पनि हामी त्यहाँ पुग्यौँ हामी त्यहाँ पुग्दाखेरि हामीलाई कार्यक्रम गर्ने ठाउँ छजना पनि हुँदैनन् भन्ने त्यस्ता भ्रम छलेर बसिरहेको छन् कि त्यहाँ माओवादी काङ्ग्रेस एमालेहरू त्यस्तो भ्रम छलेर बसिरहेको छ हामीले त्यहाँ हामीले पीडितहरूलाई पनि सोध्यौँ तपाईँहरूलाई किन दुर्गा प्रसादको कार्यक्रम मन पर्दैन भनेर सोद्धाखेरि मन त पर्छ कि अनि हामीले भोलि त्यहाँ गयो भने त फेरि हामीलाई एमाले नै कराउँछ काङ्ग्रेसले नै कराउँछ त्यस्ता भ्रम छरेर बसिरहेको छन् कि त्यस्तो विकट ठाउँमा जुम्लामा हजुर त्यस्तो बनाएर राखिरहेको छ जुम्ला जस्तो ठाउँमा एउटा बाटो हेर्नुहोस् बाटो छैन कालीकोटमा हेरेर पम्प छैन एउटा तेल लिन आउनु पऱ्यो भने कालीकोटको स्थिति हामीले जाँदाखेरि हामी यति गर्दै गयौँ कि त्यो ठाउँ हेर्दै हेर्दै जाँदाखेरि पनि यस्तो विगत ठाउँ के त्यस्तो विगत ठाउँमा त कसरी बसेर छ मान्छे भन्ने कुरा एउटा ज्ञानेन्द्र साईजीले त्यस्तो ठाउँमा जितेका ठाउँमा गर्नु पर्दैन काम उहाँले त सुरुवात गर्नुभएको छ भन्ने सुनिएको छ नि त ज्ञानेन्द्र साईजी 4G लानको लागि ठुलो योगदान उहाँले पुर्याउनु भयो अब बाटोघाटो पुर्याउनुको लागि पनि योगदान दिँदै हुनुहुन्छ भन्ने कुरा त आइराखेको छ नि हामी उहाँ सरकारमा छैनन् सरकारमा नभइकन त कुनै योजना नै लानको लागि त्यति सजिलो छैन उहाँलाई के त्यो त्यहाँको जनताले के त्यतिकै भोट दिए हो त उहाँ गएर गाउँमा गएर बुझ्नु पर्दैन के भइरहेछ जनतालाई बुझिराख्नु भएको छ त कहाँ बुझ्नु म त गइराखेको छु भन्नुहुन्छ त उहाँ हाम्रो यहाँ दुर्गाजीले त्यहाँ कार्यक्रम गर्दाखेरि एउटा हामीले त्यहाँ पनि कुरा सुन्यौँ नि 500 पनि मान्छे हुँदैन र भने त्यस्ता हल्ला फिजाइरहेको छ कि ज्ञानेन्द्र साईले त्यस्तो हल्ला फिजाइरहेको छ त्यहाँ हामीले त सोधिरहेछौँ नि यहाँ मान्छे कति हुन्छ के हुन्छ हाम्रो युवा दस्ताहरूको या सम्बुजीको युवा दस्ताहरू पनि त्यहाँ मजाले गएर बुझिरहेछ सबै ठाउँमा बुझिरहेछ नि त्यो ठाउँमा ज्ञानेन्द्र साईजी त्यहाँ आउँदाखेरि के दुर्गाजीले एउटा कार्यक्रम गरेको ठाउँमा ज्ञानेन्द्र साईजी आउनुहुन्न उहाँ राजा ल्याउने भनेर आउनुहुन्छ राजा ल्याउने भनेर आउनुहुन्छ ज्ञानेन्द्र साई कार्यक्रममा नगएको भए तपाईँलाई रिस उठाएको छ होइन उहाँ राजा ल्याउने राजाले जनताको लागि आउने होइन भने के राजा कसले खास भनेको दुर्गाजीले अहिले सबै जनताको लागि गरे दुर्गाजीले गरिरहेको छैनन् होइन तपाईँले अहिले अचम्मको कुरा गर्नु है मङ्सिर 7 गते फेरि दुर्गाजी गएको ठाउँमा ज्ञानेन्द्र साई गएको थियो आज दुर्गा के अरे दुर्गाजी गएको ठाउँमा चाहिँ फेरि ज्ञानेन्द्र साई त्यहाँनिर जुम्लामा आउनु भएन उहाँले नि भ्रमित खेती गर्नुभयो भने त अचम्म भयो त यहाँ त उहाँ मान्छे सबै ए बाबा नेताहरूले खेलाइसक्यो के नेताहरूको हातमा छ कि यसमा मङ्सिर 7 गते चाहिँ एकबद्धता थियो अब अहिले किन अब अहिले त किनभने भैँचालो आएको जस्तो भइसक्यो क्यामा त 10 हेक्टरको भैँचालो आयो के त्यस्तो मान्छे हुन्छ 500 मान्छे हुँदैन भने ठाउँमा 5-6 हजार मान्छे हुनु भनेको सानो तिर्नु कुरो हो तपाईँहरूले पैसा दिएर ल्याउनु भएको थियो कि पैसा कसलाई दिने पैसा भने त्यहाँका स्थानीय आफै काठमाडौँबाट हामी आफै गइरहेछौँ हामीले पैसा दिएको छैन कि जुन उनीहरू आफै आएका छन् दुर्गाजीले भनेछन् म त्यहाँ जागिरको लागि पनि गरिदिन्छु एउटा ऊ गरिदिन्छु भने राम्रो कुरा गरेर आउनु भएको छ क्या त्यो ठाउँमा तपाईँहरूले अब त्यहाँ जानुहोस् न जुम्ला जस्तो ठाउँमा खिचेर आउनुहोस् कि कस्तो छ जुम्ला भनेर आज त्यहाँ 10 हेक्टरको भैँचाला आयो अब यहाँ आउँछ यो हाम्रो यो दाङमा पनि 11 हेक्टरको भैँचाला आउँछ यहाँ आज मान्छे ठेक्न नसक्ने स्थिति हुन्छ दाङमा पनि
किनभने त्यस्तो सानो ठाउँमा त त्यस्तो भए पनि ताङमा के हुन्छ होला तपाईहरु आफै सोच्नुस् न पहिला यो अहिले पीडितहरु आका छन् नि पीडित कोइसम छन् सबै जना पीडित छन् के यहाँ मान्छे एमालेका कांग्रेसका मान्छे के भन्छन् त्यहाँ गयो भने के अरे अब आफू कांग्रेसको पर्यो जान मिल्दैन भन्छ कोइ एमालेको पर्यो जान मिल्दैन उनीहरु के भन्छन् उले पिना गर्दिहाल्छ नि गरिब मान्छे मात्र सडकमा आका छन् मेन मेन मान्छे आउँदैनन् त्यसले देलार उगर्ला भने त्यस्ता त्यस्ता छन् के यहाँ मान्छे मैले यति भन्छु के तपाईहरु सबै जना आउनुस् अब एकजुट भएर आउनुस् के अब पनि दुर्गा जीलाई साथ दिएन भने अब हामीले कहिले दिने अब कहिले दिने साथ अब हामीले हामी यस्ता घाटी सुकी सुकी गर्न त्यस्तो ठाउँमा पुगेर गइरा छम दुर्गा जी भनेर हामीले यस्तो कुरा गर्दाखेरि आज किन साथ नदिए के जनताले किन साथ नदिए के भेडा नै जनता हो के अब एउटा चुनाव आए पनि मासु र भातमा गएर काट्यो भने एउटा अहिले अहिले यही यहाँ पनि एउटा कार्यक्रम भइरहे एउटा का खसी काटेर त्यहाँ गयो सबै जनता त्यहाँ जान्छन् के अब त यो दुर्गा जीले बोलेको कुरमा आओ न भन्छु के म किन आउँदैनन् के जनता बानी पारेको छ नि त 35 वर्ष देखि 35 वर्ष अब पनि यो दुर्गा जीले बोलेको कार्यक्रममा यसरी यसरी सभा भने अब त्यो जनताहरु त मरे हुन्छ साइकलमा पेट्रोल हालदिनुस पेट्रोल हालदिनु अहिले पनि काट्दिनुस खसी काट्दिनु उतै जान्छन् अहिले मान्छे उतै गर्दिनुस अनि पनि आउँछन् त हामी त्यस्तो जनता त्यसै गरिब छन् दुर्गा प्रसाद दुर्गा प्रसाद खाना पाइराखेको अवस्था दुर्गा प्रसादले त्यस्तो पैसा दिएर चाहिँ मान्छे चाहिँ ल्याउँदैन दुर्गा जीले भन्छ आउन मुल्ला आउन मुल्ला न आओ तिमहरुको लागि लड्या हो मैले मैले बिउ रोप्दिया हो अब तिमहरुले बोल घर घरमा दुर्गा तिमहरु हो भनेर भनेकै छन् नि तर मान्छेले किन बुझ्दै बुझ्दै बुझ्दैनन् या उहाँले त बिउ रोपिसकेका छ टुसा लागिसक्यो तर जनताहरु बोल्दैनन् के या किनभने म पनि एउटा यातायात व्यवसायमा यातायातमा पनि कति पीडा छ भन्ने कुरा कसैले थाहा छ मैले दाइलाई भनेको छु कि दाइ यातायात यातायातमा पनि हामीलाई यातायातमा पनि हामीलाई कति पीडा छ एउटा गाडी लिँदाखेरि हामीले 11% ब्याजमा लिँदाखेरि अहिले 18% ब्याज तिर्न परिरहेछ कति पीडा छ त्यो विषयमा कसैले बोलेको छ आज दुर्गा दाइले बोलेको छ त्यो कुरा कसैले बुझ्छन् भनेपछि देशको विसङ्गति विकृति जति पनि छन् ढालेरै नसकिने जुन पाल परेका छ त्यो पाललाई अब कसैले संरक्षण गर्न सक्छ अथवा समृद्धि नेपाल बनाउन सक्छ अथवा चाहिँ जनताको आँसुलाई हाँसोमा परिणत गर्न सक्छ त्यो दुर्गा प्रसाई मात्रै हो दुर्गा प्रसाई न बाघ भन्नुस् न सेतो बाघ र रातो बाघ हो दुर्गा प्रसाई के फरक छ सेतो बाघ सेतो बाघ भनेको सेतो हुन्छ रातो भने अब त यिनीहरूलाई कसरी रातो भनेर हिँड्नु पर्यो कि अब बाघ भनेर दाइ त अब किनभने पहिला सरकार अहिले त बाघ भनेर आएको छ यो स्याल जति नेता छ नि यिनीहरूलाई काँचै खानुपर्छ क्या यिनीहरूलाई यो भ्रष्टाचारीहरूलाई रविजीले के भने दुर्गाजी त्यो फोटो सार्ट पनि नगर्नुस् रे त्यो पनि पहिला सिधा कुरा जनतासँग चलाउँदा म भ्रष्टाचारीलाई गर्छु भन्ने मान्छे आज आज सिधा कुरा जनता किन भ्रष्टाचार बन्द गर्नु भन्ने नेताहरूको फोटो किन बन्द गर भन्ने रवि लामे छ नि भ्रष्टाचारी हो त्यसले त्यो फोटो बन्द गर भन्न मिल्छ दुर्गा प्रसाईलाई अनि तपाईँले यतिकै रवि लामिछानलाई भ्रष्टाचारी भन्न मिल्छ अनि उसले किन फोटो बन्द गर भन्यो फोटो बन्द गर भने त भ्रष्टाचारी भन्न मिल्छ ऊ पनि मिल्यो नि उसले किन अहिले चोर त को यहाँ जति पनि दुर्गा दाइले अहिले फोटो देखाएको छ नि चोरहरूको फोटो देखाएको छ त्यसलाई समाउनु पर्यो नि त रवि लामिछानेले समाउनु सक्नु पर्दैन ऊ त अहिले गृह मन्त्री छ समाउनलाई त प्रमाण पनि चाहियो प्रमाण त दिइसक्यो नि फोटो त्यत्र अब रियालिटीमा दिएको छैन फोटो देख्ने बित्तिकै प्रमाण हो प्रमाण सबै दिएको छ नि सबै खुलेर दिएको छ नि यसले यति खाएको यसले यति खाएको भनेर सबै खुलेर दिएको छ नि समाउनु उसको अधिकार छ समाल दुर्गा दाइले भने समाउनु न भनेर भनेको आदेशै दिइरहेको छ नि उहाँलाई किन समाउनुहुन्न गृहमन्त्रीज्यू गृहमन्त्रीले दुर्गा प्रसाईको कुरा किन मान्ने भने किन मान्नु पर्यो भ्रष्टाचारी यस्ता चोरका नेताहरूको फोटो सार्ट पनि गरिसकेपछि समाउनु परेन भने के मैले यति भन्छु क्या उहाँलाई किन किन नसमाएको के हामी गरिबलाई मार्ने यस्ता यता सबै पीडितहरूलाई मार्ने नेताहरू चाहिँ उहाँ मलाई मजाले फरेस्टर छ उहाँ कार चढेर हिँड्नु अहिले जनताको घर खान नपाउने स्थिति छ यहाँ अहिले हामीले देखेनौँ काठमाडौँदेखि उहाँ जाँदाखेरि कस्तो कस्तो विगत ठाउँमा हामीले हेरेर आयौँ नि कि खान नपाउने एउटा नुन पनि बाँड्ने पनि देख्यौँ कि हामीले त्यहाँ नुन बाँडेको स्थिति त्यो ल्याएर नुन पनि बाँडेर लगाएर देख्यौँ कि त्यस्तो त्यस्तो बिजोग ठाउँ रहेछ कालीकोटतिर त्यस्तो ठाउँ पुगेर आएको हामी मान्छे तर जिन्दगीमा देखाएको थिएन कि त्यहाँको पीडा त हामीलाई भयो क्या अब किनभने हामीलाई पनि दिन्छ अब भनेको दुर्गा प्रसाई हामी पनि दुर्गा प्रसाई हुन्छौँ क्या अब मर्नलाई अब अगाडि छर्दैनौँ अब हामी अगाडि पढ्छौँ अब त्यही भएर हर हर घरमा दुर्गा दाङको साथीहरू तपाईँहरू किन बोल्नुहुन्न तपाईँहरू नि अब दुर्गाको जस्तो गरेर बोल्नु पर्यो क्या अब तपाईँहरूलाई पीडा छैन एक घर एक दुर्गा हुनु पर्यो क्या अब
Ya, Gorek Durga,